नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई, सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको प्रधानमन्त्री दहालको भनाई, निजगढ विमानस्थल निर्माणलाई महत्त्वका साथ अघि बढाएको दावी। सत्ता गठबन्धनमा मन्त्रालयहरूको भागभन्दा टुङ्गियो, काङ्ग्रेसको भागमा 8, माओवादी केन्द्रको भागमा 5 र एकीकृत समाजवादीको भागमा 2 मन्त्रालय। मिटर ब्याजी पीडितहरूलाई भेट्न प्रधानमन्त्रीले ढिलो गर्न नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क, पीडितको मुद्दा तत्काल सम्बोधन हुनुपर्ने जिकिर। अपाङ्ग भएका व्यक्तिलाई न्यायको पहुँचमा पुर्याउन राष्ट्रिय मानवाधिकार आयोगको माग, अपाङ्ग व्यक्तिलाई घर परिवारबाटै सहयोग गर्न आग्रह। र ललितपुर मेयर्स कपमा कोशी प्रदेशलाई हराउँदै एपीएफ क्लब बन्यो च्याम्पियन, 3 नेसन्स कप उपाधिका लागि शुक्रबार नेपाल र लाओस भिड्दै। सत्ता गठबन्धनमा सहभागी दलहरूबीच मन्त्रालयहरूको भागभन्दा टुङ्गिएको छ। नेपाली काङ्ग्रेसले 8 मन्त्रालय, नेकपा माओवादी केन्द्रले 5 मन्त्रालय, एकीकृत समाजवादी पार्टीले 2 मन्त्रालय पाउने गरी भागभन्दा टुङ्गिएको हो। गठबन्धनको ठूलो दल काङ्ग्रेसले अर्थ, परराष्ट्र, रक्षा, शहरी विकास, भूमि व्यवस्था, सामान्य प्रशासन, स्वास्थ्य र कानून मन्त्रालय पाउने भएको छ भने माओवादीले गृह, ऊर्जा, संचार, पर्यटन र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाउने भएको हो। त्यस्तै एकीकृत समाजवादीले भौतिक पूर्वाधार र वन मन्त्रालय पाउने भएको छ। त्यस्तै नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय, जनमत पार्टीले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नागरिक उन्मुक्ति पार्टीले युवा तथा खेलकुद र जनता समाजवादी पार्टी, जसपाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताउनु भएको छ। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तार शिलान्यास गर्नुहुँदै उहाँले अब देशमा राजनीतिक स्थायित्व कायम हुने बताउनु भएको छ। नेपालको राजनीतिक स्थायित्वलाई नयाँ गति दिने संकल्पसहित आफू प्रधानमन्त्री पदको जिम्मेवारीमा रहेको उहाँको भनाइ थियो। 62 वर्ष अघि सुरु भएको भरतपुरको विमान उडान कार्य अहिले आएर विस्तार र टर्मिनल भवन निर्माणको कार्य सुरु हुनेले छुट्टै महत्त्व बोकेको उहाँको भनाइ छ। यो आयोजना सम्पन्न गरेसँगै 72 सिटे जहाजको उडान र अवतरण सुरु हुने र यसले चितवनको मात्रै नभएर राष्ट्रको अर्थतन्त्रलाई समेत टेवा पुग्ने प्रधानमन्त्री दाहालले विश्वास व्यक्त गर्नुभएको छ। लुम्बिनी विमानस्थलका विषयमा भारत भ्रमणका क्रममा पोखरा विमानस्थलका विषयमा चीनसँग छलफल गर्ने उहाँले बताउनुभयो। सरकारले निजगढ विमानस्थल निर्माणलाई महत्त्वका साथ अघि बढाएको उहाँको भनाइ छ। द्रुत मार्ग निर्माणसँगै निजगढ विमानस्थलको निर्माणको काम समेत अघि बढाइने उहाँले बताउनु भएको छ। विमानस्थलको विकास र विस्तारले यहाँको पर्यटनको विकासका दृष्टिले नयाँ कोशी ढुङ्गाका रूपमा काम गर्ने उहाँको विश्वास थियो। भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाको ब्यारेकलाई भरतपुर महानगरपालिका 1 स्थित दियालो बंगलामा, घोडा प्रजनन केन्द्रलाई भरतपुर 11 गणेशस्थान नजिक स्थानान्तरण गर्ने सैद्धान्तिक सहमति भएको जनाउँदै उहाँले स्थानान्तरणका लागि 1-2 दिनमा सहमति हुने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले मिटर ब्याजीहरूलाई कानून बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विषय समयमा बोल्दै राष्ट्रिय सभा सदस्य शर्माले मिटर ब्याजी पीडितहरू आन्दोलित भइरहेको उल्लेख गर्दै मिटर ब्याजी पीडकहरूलाई कानून बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। उहाँले पीडकहरूलाई प्रोत्साहित नगर्न सरकारलाई आग्रह गर्नुभयो। त्यसलाई क्रान्तिकारी देख्ने, परिवर्तनकारी देख्ने, सरकारबाट बाहिर रहँदा आतंकारी देख्ने प्रवृत्तिका कारणले त्यो समस्या अझै बल्झिराखेको छ। यसको हल गर्नुपर्छ। यसलाई संक्रमणकालीन न्यायको विधिबाट,
कानून निर्माण गरेर यो समस्यालाई हल गरेर मात्र हामी देशलाई उमलाउन सक्छौँ, पार लाउन सक्छौँ। आफ्नो इन्ट्रेस्ट र आफ्नो चाहनामा हामीले कसैले पनि व्याख्या गर्यो भने कुनै कारणले यो भएन भने के हुन्छ भन्दाखेरि सबै पक्ष चुप लागेर बस्दै बस्दैन। म यो सम्मानित सदनमा के राख्न चाहन्छु भने यो सङ्घर्षको पीडा नजिकबाट दर्जनौ मान्छेहरू मेरा आफन्तहरू आफ्नो परिवारहरू सहित भएर म यो रोस्टमबाट तिनीहरूका चित्कारहरू बोलिराखेको छु र तिनीहरूको भविष्य बोलिराखेको छु। राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले मिटर ब्याज पीडितको समस्या समाधानको लागि समाधानको नाममा झारो टार्ने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकार गम्भीर नभएको पनि बताउनु भएको छ। उहाँले सरकार गम्भीर नबन्दा मिटर ब्याजीको हौसला बढेको र पीडित आफ्नो पीडा दबाएर बस्न बाध्य भएको बताउनुभयो। सरकार तथा सरोकारवाला निकायको समस्या गम्भीर नहुँदा मिटर ब्याजीको हौसला बुलन्द छ भने पीडित आफ्ना पीडा दबाएर बस्न बाध्य छन्, तर सरकार मौन छ। सरकार प्रमुख प्रधानमन्त्री दैनिकी झिना मसिना कार्यक्रम उद्घाटन मन्तव्य भाषणमै बितिरहेको छ। लाग्छ यो देशमा गरिब निमुखाको पीडालाई बुझी कोही दिने कोही छैन। समस्या समाधानको नाउँमा वार्ता टोली गठन मात्र गर्ने, झारो मात्र टान्ने कार्य नहोस्, एउटा ठोस निर्णयमा पुगी पीडितहरूको माग सम्बोधन गर्नु सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्दछु। भट्टले बोल्न पाउने जनताको अधिकारलाई व्यवस्था गर्दै जनताको मुख थुनिएको भन्दै राणा शासन र प्रजातन्त्रको अवशेष बाँकी रहेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले विरोध गर्नेहरूको आवाजलाई दबाइएको भन्दै गणतन्त्र यही हो भनी प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताउनु भएको छ। बिहिबार रामनवमीको अवसरमा काठमाडौँ 32 पुतली स्थित राम मन्दिरमा दर्शनका लागि पुग्नुभएका उहाँले अहिले देशमा व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरू बढेको बताउनु भएको हो। देश झनै अस्थिरताको बाटोतर्फ जाने संकेत देखिएको बताउनु हुँदै अध्यक्ष लिङ्गदेनले देशलाई स्थिरता दिन सबै एकजुट हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। सहभागी हुने मौका प्राप्त गरेको थियौँ र आगामी वर्षबाट सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको। केही वर्षदेखि सरकार धार्मिक क्षेत्रको संरक्षण सम्वर्धनमा भन्दा पनि यसको जिम्मेवारीबाट भाग्न थालेको देखिन थालेको छ। यो कुनै पनि हालतले उचित छैन। सबै धार्मिक क्षेत्रहरूको संरक्षण गर्ने जिम्मा सरकारले लिनुपर्छ र उच्च प्राथमिकताका साथ सरकारले यस प्रकारका धार्मिक सङ्घ संस्थाहरू हाम्रा सम्पदाहरूको संरक्षण गर्ने जिम्मा लिनुपर्दछ। अध्यक्ष लिङ्गदेनले सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षणमा गर्ने जिम्मेवारीबाट भाग्न खोजेको भन्दै सरकारले आफ्नो दायित्वबाट पन्छिने कुरा सही नहुने चेतावनी दिनुभएको छ। अध्यक्ष लिङ्गदेन आफू सरकारमा रहँदा आगामी वर्षको रामनवमीको दिनमा सार्वजनिक बिदा दिने निर्णय गराइएको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मिटर ब्याजी पीडितहरूलाई भेट्न प्रधानमन्त्रीले ढिलो गर्न नहुने बताउनु भएको छ। ब्रिकुटी मण्डपमा स्वदेशी जुत्ता प्रदर्शनीको अवलोकन गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी पीडितहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गर्न चाहेकाले 13 दिन लगाएर तराईबाट हिँड्दै आएका नागरिकलाई अविलम्बन भेट गर्नुपर्ने बताउनु भएको हो। महामन्त्री शर्माले पीडितलाई प्रधानमन्त्रीले भेट गर्नु भनेको उनीहरूको मुद्दा सम्बोधनको प्रक्रिया सुरु हुनु रहेको बताउनुभयो। त्यसकारण म आज यहाँ आउनु पाउँदै गर्दा खुसी पनि भएको छु र सँगैमा मलाई म यहाँ के बोल्छु भन्ने कुरा मुख्य कुरा होइन। मैले यहाँबाट फर्केर मेरो पार्टीलाई या मैले प्रतिनिधित्व गर्ने दललाई या मैले प्रतिनिधित्व गरेको ठाउँ संसदलाई या मैले समेत समर्थन गरेर बनेको सरकारलाई यो उद्योगको सन्दर्भमा कति ध्यानाकर्षण गराउन सक्छु त्यो मुख्य कुरा हो। त्यसकारण मैले अहिले यहाँ जुत्ता उद्योगकै यही थलोमा उभिएर यहीँ भन्दै गर्दाखेरि
नेपाली जुत्तालाई प्रयोग गर्नका लागि, नेपाली जुत्ता लगाउनका लागि, नेपाली जुत्तालाई चाहिँ सहजीकरण गर्नका लागि देशको प्रधानमन्त्री कमरेड प्रचण्डलाई पनि भन्दै गर्दाखेरि सरकार उभिएर मात्रै पुग्दैन। महामन्त्री शर्माले वर्तमान अवस्थामा लोकतन्त्र भनेको कति बोल्ने पाए भन्ने नभई बोलेका कुरा, राज्यले कति सम्बोधन गर्यो भन्ने कुरा मुख्य रहेको उल्लेख गर्नुभएको छ। अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाली कंग्रेस छाडेको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै वाग्लेले 2042 सालको सत्याग्रह र 2046 जनआन्दोलनदेखिको आफ्नो संलग्नता एवं 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली कांग्रेस पार्टीबाट अलग हुने निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले कांग्रेसमा बसेर 30 वर्षदेखि परोक्ष र गएको 10 वर्षदेखि प्रत्यक्ष रूपमा आर्थिक नीति र योजना विमर्श र प्रशिक्षण एवं अन्तर्राष्ट्रिय वैधताको विस्तारमा उल्लेख्य योगदान गरेको स्मरण गर्नुभएको छ। उहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनका लागि स्वर्गीय सभापति सुशील कोइराला र वर्तमान सभापति शेरबहादुर देउवा दुवैले दिनुभएका जिम्मेवारी कौशलका साथ सम्पन्न गरेर देशको मान राख्न सकेकोमा गर्व लागेको बताउनु भएको छ। तर पछिल्ला वर्षहरूमा कांग्रेस पार्टीभित्रका गतिविधिहरू निहालेका प्रत्येक स्वाभिमानी कांग्रेस जनको शिर निहुरिने अवस्था आएको र जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र किसुजनकी ऐतिहासिक दल अहिले दाई भाउजू साला भतिजको सक्षम गिरोहमा परिणत हुने क्रममा रहेकाले दल छाड्न बाध्य भएको वाग्लेले उल्लेख गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउन स्थानीय तहले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। बिहिबार अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका अवरोध पहिचान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि स्थानीय तहहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। उहाँले पीडितहरूले कानुनी सहायता खोज्दा पनि उनीहरूलाई हतोत्साहित बनाउने प्रवृत्ति देखिएको भन्दै यस्तो प्रवृत्ति हटाउनु पर्ने बताउनु भयो। कानुनमा जानु खोज्छन् चाहन्छन् उनीहरूलाई पनि अलि हतोत्साह पार्दिने होइन, न्यायको पहुँच लागि न्यायको लागि माग्न जाने के गर्नु, धेरै खर्च लाग्छ, धेरै टाइम लाग्छ, यस कारण चाहिँ नि त्यहाँ न्याय पाउन सक्दैनौँ भनेर चाहिँ हतोत्साही गरिदिने पनि प्रवृत्ति पनि देखेको छ, यो प्रतिबन्धले देखाएको छ। त्यो किसिमको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले दुरुत्साह त्यसलाई हटाउनु पर्यो, त्यस कारणबाट हतोत्साही भावना भन्ने कि उत्साह गराइदिनु पर्यो। उहाँले कानुनी प्रक्रियामा गएपछि न्याय पाइन्छ भनेर पीडितहरूलाई विश्वास दिलाउनु पर्ने र कानुनी प्रक्रियामा जान उत्साहित बनाउनु पर्ने बताउनु भएको छ। उहाँले स्थानीय तहहरूले आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक तथा अर्धन्यायिक निकायमा जानका लागि सल्लाह सुझाव दिनुपर्ने बताउनुभयो। सुझाव दिने त्यो सुझाव पनि हामीले चाहिँ उ गर्नुपर्छ। यसमा चाहिँ नि अलि स्थानीय निकायहरू चाहिँ अलि सहयोग भयो भने स्थानीय निकायहरूले चाहिँ नि कुन माध्यमबाट हुन्छ, जुन किसिमको आफ्नो क्षेत्रमा चाहिँ नि अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई न्यायको पहुँचको लागि सही सुझाव दिएर सही सुझाव दिएर जुन न्याय दिने व्यक्तित्वहरू हुनुहुन्छ, अब वकिल साहबहरू हुनुहोला अथवा जुनलाई डेपुटेट हुनुहुन्छ उहाँहरूले चाहिँ के भनेदेखि सही सुझाव दिएर सही सल्लाह दिएर चाहिँ सही निर्णयको लागि चाहिँ अदालत समय भनौँ न्यायिक निकाय हो, अर्धन्यायिक निकाय हो, जहाँबाट न्याय प्राप्त गर्नु सकिन्छ त्यहाँ चाहिँ पुर्याउने चाहिँ सल्लाह चाहिँ दिनु पर्यो, सही सुझाव चाहिँ आउनु पर्यो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक निकायसम्म जानका लागि घर परिवार भित्रैबाट पनि असहयोग भएको भन्दै त्यसो नगर्न आग्रह गर्नुभएको छ। परिवारले न्यायिक निकायसम्म पुर्याउन सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। अब पालो बिजनेस न्यूजको। बजारमा बजार परिसूचक नेप्चीसँगै कारोबार रकम पनि सुस्त बन्दै गएको छ। लगातार
दोस्रो कारोबारको दिन पनि कारोबार रकम 1 अर्ब भन्दा तल छरेको हो। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 10.87 अङ्कले गिरावट हुँदा 1908.55 अङ्कमा बन्द भएको छ। होटल तथा पर्यटन र म्युचुअल फण्ड बाहेक सबै उपसूचकमा गिरावट आएका छन्। होटल तथा पर्यटन उपसूचक 0.50% बढेको छ। शेयर बजार परिसूचक नेप्से घटेर तल्लो बिन्दुमा आउँदा लगानीकर्ता पर्ख र हेरको अवस्थामा देखिएका छन्, जसले कारोबार रकम पनि घट्दै गएको छ। नेप्सेमा सुस्त बन्दै गर्दा पनि कारोबार रकम लगातार 1 अर्ब माथि भए पनि बुधबार र बिहिबार भने 1 अर्बबाट तल छरेको हो। बुधबार करिब 82 करोडको सेयर कारोबार भएको बजारमा बिहिबार 89.95 करोड रुपियाँको सेयर कारोबार भएको छ। 26,434 कारोबारमा 27,50,655 किता सूचीकृत धितोपत्र कारोबार हुँदा उक्त रकमको कारोबार भएको हो। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 5 करोडको कारोबार हुँदा हिमालय डिस्टिलरीको 3 करोड 12 लाख र जीवन विकास लघुवित्तको 2 करोड 14 लाखको कारोबार भएको छ। बिहिबार नेप्सेमा कुल 215 सूचीकृत कम्पनीको सेयर कारोबार भएकोमा 157 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। यस्तै 49 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 9 कम्पनीको सेयर मूल्य स्थिर छ। जसमध्ये सुपर माई हाइड्रो पावरको सेयर मूल्य 9.99% बढेर सकारात्मक सर्किट लेभलमा बन्द हुँदा कालिन्चोक दर्शनको सेयर मूल्य 6.08% र आरएसडिसी लघुवित्तको सेयर मूल्य 2.57% वृद्धि भएको छ। आदर्श लघुवित्तको सेयर मूल्य 6.07% गिरावट हुँदा जालपा सामुदायिक लघुवित्तको सेयर मूल्य 3.86% र सपोर्ट लघुवित्तको सेयर मूल्य 3.71% गिरावट भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आग लागि हुँदा 31 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूका अनुसार 23 जना घाइते भएका छन् भने 7 जना अझै हराइरहेका छन्। गैराती जहाजमा आगो लागेपछि चालक दलका 35 जना सदस्य र 190 जना यात्रीलाई तट रक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले आज जनाएका छन्। पानी जहाजमा 250 भन्दा बढी यात्री रहेको बताइएको छ। लेडी मेरी जोए 3 नामको पानी जहाज मिन्डानाओ टापुको जाम्बो आङ्गा सहरबाट सुलु प्रान्तको जोलो टापुतर्फ गइरहेका बेला आगो लागेको थियो। 7,000 भन्दा बढी टापुको द्वीप समूह फिलिपिन्समा अवस्थित अव्यवस्थित समुद्री यातायात नियमित अनुगमनको अभाव र भिडभाडका कारण बेला बेलामा यस्ता दुर्घटना हुने गरेको बताइएको छ। सन् 1987 डिसेम्बरमा डोना 5 नामको पानी जहाज इन्धन बोकेको अर्को जहाजसँग ठोकिएर डुब्दा 4,300 भन्दा बढीको मृत्यु भएको थियो भने शान्तिकालमा समुद्री भव्यतवमा परेर विश्वमा त्यति धेरै मानिसको एकैपटक ज्यान गएको इतिहासमा छैन। अब पालो स्पोर्ट्स न्यूजको। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले भोलि शुक्रबार हुन लागेको प्रधानमन्त्री कप थ्री नेसन कपको उपाधि जिते नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्न सहयोग पुग्ने बताउनु भएको छ। नेपालमा भइरहेको त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनल अघिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीका कप्तान चेम्जोङले यस्तो बताउनु भएको हो। उनले लाओससँगको फाइनल खेलका लागि मानसिक शारीरिक रूपमा तयार भएको प्रतिक्रिया पनि दिनुभएको छ। टोलीमा नयाँ खेलाडीको बाहुल्यता भएको र उनीहरूको मनोबल उच्च बनाउनका लागि पनि यो प्रतियोगिताको उपाधि निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। भुटान नेपालसँगको खेलमा अन्तिम मिनेटमा बराबरीमा रोकिएपछि फाइनलमा स्थान बनाएको लाओसका प्रशिक्षक हान्स
मिकेल बिसले पहिलो खेलमा नेपालसँग संघर्ष गरे पनि फाइनलमा राम्रो गर्नेमा विश्वस्त रहेको बताएका छन्। घरेलु टोलीसँग हुने खेल निकै प्रतिस्पर्धात्मक हुने विश्वास राख्दै उनले अहिलेको टोलीमा धेरैजसो खेलाडी अन्डर 19 उमेर समूहको भएका र उनीहरूले राम्रो खेल्दै घर फर्किने बताएका छन्। शुक्रबारको खेलमा लाओस फुटबलका लागि धेरै अवसर हुने भन्दै प्रशिक्षक बिसले टोली कुनै पनि हालतमा जितका लागि खेल्ने बताएका छन्। यस्तै लाओसका कप्तान साउका फोन बोन चेन खामले फाइनल प्रतिस्पर्धाका लागि टोली उत्साहित भएको प्रतिक्रिया दिएका छन्। पहिलो खेलमा सोम मौसमका कारण आफ्नो टोलीले अपेक्षा अनुसार खेल्न नसकेको र केही दिनको बसाइपछि टोली अव्यस्त भएको भन्दै उनले उपाधिका लागि खेल्ने बताएका छन्। एन्फाले फिफा विन्डोको अवसरमा आयोजना गरेको प्रतियोगितामा नेपालले पहिलो खेलमा लाओसलाई 2-0 पराजित गर्दा दोस्रो खेलमा भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। यस्तै लाओसले भुटानलाई 1-0 गोलले हराएको थियो। ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको तेस्रो संस्करणमा नेपाल एपीएफ क्लबले कोशी प्रदेशलाई हराउँदै च्याम्पियन बनेको छ। ललितपुर मेयर कपको तीनै संस्करणमा एपीएफ च्याम्पियन भएको छ। पहिलो र दोस्रो संस्करणमा सुदूरपश्चिम प्रदेश पराजित भएको थियो। टियु मैदान किर्तिपुरमा भएको फाइनल खेलमा कोशी प्रदेशले 54 रनले पराजित गरी एपीएफ च्याम्पियन भएको हो। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशी प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन बनाएको थियो। यसअघि 2021 पहिलो संस्करणमा ललितपुर मेयर्स 11 लुम्बिनी प्रदेश विरुद्ध 144 रन बनाएको थियो। समूह चरणको खेलमा एपीएफले कोशीलाई 7 विकेटले पराजित गरेको थियो। गत वर्षको फाइनलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गरेको थियो। प्रतियोगिता चैत्र 9 गतेबाट सुरु भएको थियो। प्रतियोगितामा गत माघमा इटरीमा सम्पन्न प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर्स 11 टोलीको सहभागिता रहेको थियो। प्रधानमन्त्री कप 2079 सेमी फाइनलमा रहेका सुदूरपश्चिम प्रदेश कोशी प्रदेश नेपाल एपीएफ क्लब र मधेस प्रदेश तथा आयोजक ललितपुर मेयर 11 प्रतिस्पर्धा गरेका थिए। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको प्रधानमन्त्री दाहालको भनाई। निजगढ विमानस्थल निर्माणलाई महत्त्वका साथ अघि बढाएको दावी। सत्ता गठबन्धनमा मन्त्रालयहरूको भागभन्दा टुङ्गियो। काङ्ग्रेसको भागमा 8, माओवादी केन्द्रको भागमा 5 र एकीकृत समाजवादीको भागमा 2 मन्त्रालय। मिटर ब्याजी पीडितहरूलाई भेट्न प्रधानमन्त्रीले ढिलो गर्न नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क। पीडितको मुद्दा तत्काल सम्बोधन हुनुपर्ने जिकिर। अपाङ्ग भएका व्यक्तिलाई न्यायको पहुँचमा पुर्याउन राष्ट्रिय मानव अधिकार आयोगको माग। अपाङ्ग व्यक्तिलाई घर परिवारबाटै सहयोग गर्न आग्रह। र ललितपुर मेयर्स कपमा कोशी प्रदेशलाई हराउँदै एपीएफ क्लब बन्यो च्याम्पियन। थ्री नेसन्स कप उपाधिका लागि शुक्रबार नेपाल र लाओस भिड्दै। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।